Hello everybody, how are you doing? तपाईहरुलाई कस्तो छ? Hopefully you are doing well. So आज हामी grade 8 है grade 8 को चाहिने हामीले यो English है स्टडी गर्न गइरहेका छौं. So we are going to study grade 8. So unit 16 English है English grade 8 unit 16 है unit 16 हामी स्टडी गर्ने छौं आज. Okay, so getting started. बाट सुरु गरौं. Let's start from getting started. Study the pictures, take turns to tell the story to each other side. So यहाँनेरि पिक्चरहरु हेरेर स्टोरी टेल गर्नु भन्छ एघारवालाई. So it is story pictureहरु छ म तपाईलाई यहाँ भन्छु. Okay. Once a hungry dog found a bone, held it in his mouth and ran to a lonely place to enjoy its juice. है र यो डगले चाहिँ बोन भेटेर उ चाहिँ लोनली प्लेसमा चाहिँ खानको निम्ति गइरहेको छ एकान्त ठाउँमा. अनि त्यसपछि लेट्स स्टार्ट. अलिकति सानो बनाऊ यसलाई. On the way, while the dog was crossing a bridge, he saw his own reflection in the water. But he thought it was another dog holding a bone. As he opened his mouth to bark, his own bone fell into the water. है जसै त्यो गइरहेको थियो बोन लिएर हड्डी लिएर उले चाहिँ एउटा पुल क्रस गर्ने क्रममा त्यो मुनि चाहिँ नदी थियो खोला है स्ट्रीम रिभर. अनि त्यसपछि त्यो पानीमा चाहिँ उसको आफ्नै अनुहार तल प्रतिबिम्ब रिफ्लेक्ट भयो र उले चाहिँ बोन तल ओहो मेरो बोन त्यसले पो समातेछ भनेर उले भुक्न खोज्दाखेरि चाहिँ मुखमा भएको बोन चाहिँ तल खस्यो पानी भित्र खस्यो. त्यसपछि के भयो त द डग लस्ट द बोन एन्ड फेल्ट भेरी सरी. है त उसले डगले त्यो बोन उसले गुमायो. सो उसलाई चाहिँ धेरै नै दुःख भयो दुःख लाग्यो उसलाई. सो हामी तल जाउँ. ओके. सो रिडिङ 1 मा जाउँ. एन्सर दिस क्वेशन्स. What food do you like the most? Actually यो लेसन चाहिँ vegan अथवा vegan को बारेमा vegetarian को बारेमा छ. But already मैले यहाँनेरि अलिकति फरक ढंगले एन्सर मैले राख्दिए. I like fish, chicken and rice the most. तर तपाईले vegetarian हो भने you can choose your own. है त. Do you prefer veg or non-veg food items? Why? It's better to eat vegetables, but I prefer non-veg food because I grew up eating non-veg items. भनेर मैले एन्सर दिए है त. ओके. सो हामी तल जाउँ. Why I became a vegan. म किन चाहिँ एउटा भेजिटेरियन भएँ भनेर उले चाहिँ यो राइटरले चाहिँ यहाँ भनिरहेको छ. Growing up, I did not really think about my weight. है जति बेला चाहिँ उ बढ्दै थियो सानोमा उले चाहिँ उसको आफ्नो वेट वजनको बारेमा उले विचार गरेको थिएन. I cheered in middle and high school and just did not think too much about it in college. र उले चाहिँ त्यो उसको मिडल स्कुलमा हाई स्कुलमा उले चाहिँ बडो हैन रमाइलो किसिमले उले आफ्नो जीवन बिताइरहेको थियो. उसले आफ्नो त्यो वेटको अब त्यस्तो कुराहरु त्यस्तो समस्या पनि थिएन र उले त्यो बारेमा सोचेन पनि. पोस्ट कलेज दो उले चाहिँ त्यो कलेज भन्दा अगाडिको पछि पनि कति कुराहरु त्यसले त्यो कुराहरु सोचेन उले है. अनि यहाँनेरि चाहिँ उले त्यसपछि उले के भन्छ यहाँ I started gaining weight. अनि त्यसै कलेज पछि चाहिँ के भयो त उलाई उसको वेट चाहिँ बढ्यो अरे है. I ate out more, was stressed more constantly with work and looked off
one day and was not happy about my weight. उसले चाहिँ अब त्यो कामको कारण, कतिचोटि खानेकुराहरू, तनावको कारण उसले चाहिँ कन्स्टेन्टली उसले गरेको कामले गर्दा अनि उसको वेट पनि बढ्यो र यसो हेर्दाखेरि उसको वेट हेर्दाखेरि उसलाई चाहिँ खुसी लागेको थिएन. Even more, I have become more in tune with my body and how I feel. This really started when I did the whole 30. है अनि यसले चाहिँ के भन्छ भने even more I have become more in tune with my body and now I feel. उसले चाहिँ त्यसको शरीरको कुरालाई चाहिँ उसले चाहिँ त्यो महसुस गर्छ अरे. किन यो कुरा महसुस गर्यो भन्दा दिस रियली स्टार्टेड वेन उसले चाहिँ जुन होल 30 को त्यो 30 दिने त्यो के खाने के नखाने भन्ने कुराको त्यो 30 दिनको कुरालाई चाहिँ उसले हेरेर उसले चाहिँ त्यो हेर्दाखेरि उसले पत्ता लाग्यो. Following those 30 days, I could really tell when my body did not feel good. उसले त्यो 30 दिनको त्यो के निश्चित प्रकारको हैन निश्चित प्रकारको हैन यहाँ उसले चाहिँ त्यो 30 प्रकारको निश्चित 30 दिनको निश्चित प्रकारको खाना खाने गर्दाखेरि के खाने कुराले राम्रो गर्छ, के नखाने कुराले खाँदा उसलाई चाहिँ असर गर्यो भन्ने कुराले चाहिँ उसले त्यो कुराहरुको गरेको छ. त्यहाँ उसले चाहिँ के भन्छ भन्दाखेरि कति मेरो शरीरले राम्रो किसिमको फिल गरेन, गुड feel not feel good भन्छ, did not feel good भन्छ. And I was not thrilled about how much I did not feel great. है उ चाहिँ उ कति उ भयो भन्ने कुरामा पनि उसले त्यो थ्रिल गरेन, रोमाञ्चकता उसले महसुस गरेन. During this same time, I have started listening to the almost 30 podcast which has made me think about living a holistic lifestyle. त्यो 30 दिन चाहिँ उसले कसरी एउटा होलिस्टिक लाइफस्टाइल जिउने भनेर चाहिँ उसले त्यो एउटा पोडकास्टहरु पनि सुन्यो उसले हैन. I have already written about my transition to natural deodorant है र उसले चाहिँ यसको बारेमा चाहिँ कसरी चाहिँ यो प्राकृतिक उसमा चाहिँ ट्रान्जिसन हुने भन्ने कुराको बारेमा उसले चाहिँ अलरेडी लेखिसकेको थियो अरे. यो The last branch of that holistic trees is becoming a vegan. अनि उनले चाहिँ अन्तिममा चाहिँ एउटा ब्रान्च चाहिँ के थियो, एउटा शाखा चाहिँ अन्तिममा चाहिँ त्यो मासु खाना छोडेर चाहिँ के त एउटा भेजिटेरियन हुने, भेगन हुने चाहिँ थियो अरे एउटा. My aunt and uncle started the trend of becoming a vegan in our family. My dad was next and then me. उसको काका काकी चाहिँ त्यो भेजिटेरियन हुने, भेगन हुने पहिलो, त्यसपछि उसको परिवारमा, त्यसपछि उसको बुवा भयो अरे, त्यसपछि उ पनि भेगन भयो अरे. राइटर है त. People became vegan for lots of reason. किन मान्छे चाहिँ एउटा शाकाहारी हुन्छन् त, त्यसको थुप्रै कारणहरू छ भन्छ. भेगन भनेको शाकाहारी, मासु नखाने है त. But for me, it was about eliminating food out of my diet that my body does not like. यो चाहिँ मेरो आफ्नो शरीरबाट चाहिँ जुन किसिमको मेरो हैन खाने कुराहरू छ अनि त्यो कुरा चाहिँ मेरो शरीरबाट चाहिँ आउट गराउनको लागि हो भनेर भन्छ उसले है त. है अनि उसले के भन्छ भने it was about putting things into my body that would make me feel good and help me to live my best life. र मैले चाहिँ कुन खाना खाँदाखेरि चाहिँ मेरो शरीरलाई राम्रो गर्छ, स्वास्थ्य हुन्छ र मेरो जीवनमा चाहिँ त्यसले हैन राम्रो किसिमको उ दिन्छ अनि त्यसले चाहिँ महसुस गराउँछ भन्ने कुरा थियो हैन. उसको जीवन चाहिँ बेस्ट लाइफ हुनको निम्ति सहायता पुर्याउँछ भन्ने कुरा थियो. अनि भेगन्स डु नट इट प्रोडक्ट्स द्याट हेभ कम फ्रम एन एनिमल हैन. अब शाकाहारीले चाहिँ जुन चाहिँ हुन्छ नि भेगनहरूले त्यो जनावरबाट आएको खानेकुराहरू खाँदैनन् अथवा मासु मांस खाँदैनन्. For me that means I do not eat dairy and animals based protein like eggs and meat है. अनि उसले चाहिँ त्यो डायरी, दुध, दही, महीहरू नखाने अनि जस्तै प्रोटिनहरू जस्तै अन्डाहरू, मासुहरू नखाने गरेको रहेछ उसले. I will eat regular butter if I am at a restaurant and I do eat honey. तर रेस्टुरेन्टतिर छ भने उसले चाहिँ बटर पनि खाने, रेगुलर बटर र रेस्टुरेन्टतिर मह पनि खान्छु भन्दो रहेछ.
Also, I point out those last two things to say all vegan do not have to be strict. अनि यो शाकाहारी हुनको निम्ति चाहिँ यति धेरै भनौँ न कठोर अथवा स्ट्रिक्ट हुनु पनि पर्दैन भन्ने मेरो आफ्नो विचार हो भन्छ उसले हैन. I believe like any other lifestyle change. This is about what works best for the individual and about living your best life हैन. अनि तपाईको आफ्नो जीवनशैलीले चाहिँ परिवर्तन गर्ने जे कुराले चाहिँ तपाईलाई आफ्नो व्यक्तिगत जीवनमा राम्रो हुन्छ जिउनको निम्ति बेस्ट हुन्छ त्यही कुरालाई चाहिँ काम गर्छ त्यही कुरा चाहिँ गर्नु राम्रो हो भन्छ उसले. People often ask me if this has been hard. Has it been difficult to cut those things out of my diet? मान्छेले चाहिँ सोध्ने गर्छन् कि यो कति कठिन छ त यो हामीलाई चाहिने त्यो डाइटहरू हाम्रो खानाबाट काट्नु चाहिँ हैन कति गाह्रो कुरो हो भनेर पनि सोधे रे उसलाई. I thought it would be but I have been surprised at how easy it has been for me. कतिचोटि यो सोच्दाखेरि चाहिँ गाह्रो हुन सक्छ जस्तो लाग्छ तर जब मैले यसलाई आफूलाई पालन गरेँ यो चाहिँ मलाई मेरो निम्ति चाहिँ कति सजिलो भयो भन्ने कुराले चाहिँ मलाई छक्कै तुलायो हैन भनेर उले भनेका छन्. उले चाहिँ के भन्छन् भने when I did whole 30 है उले चाहिँ 30 दिनको त्यो निश्चित खानेकुरा के खाने नखाने भन्ने कुराको पालना गर्यो. I learned that my body does not love dairy. अनि त्यो 30 दिनको खानेकुराहरू के खानेकुराले असर गर्छ के गर्दैन भन्ने कुरा चाहिँ जाँच गर्दै जाँदा उसको शरीरले चाहिँ त्यो डायरी चाहिँ चिजहरू हैन दुध दही मही त्यस्ता चिजहरूले चाहिँ उसलाई फाइदा नगर्ने उसले चाहिँ सिक्यो थाहा पायो उसले. Before those 30 days, I often went to bed with a stomach ache and early though it was normal. हैन त्यो 30 दिन भन्दा अगाडि चाहिँ पेट दुख्ने अनि अगाडि हैन त्यो त्यस्तो किसिमको समस्याहरू चाहिँ थियो रे उसलाई प्राय जसो. Well, it was not. I rarely have a stomach ache now, rarely have a headache, have more energy and do not have acid reflux as much. It is kind of crazy. जब उसले चाहिँ त्यो डायरीको खानाहरू छोड्यो अन्त उसले जुन शरीरलाई चाहिँ असर उसलाई दुःख दिने प्रकारको खाना पत्ता लगाएर त्यो खाना चाहिँ छोड्यो हैन उसले चाहिँ एउटा शाकाहारी बन्यो अनि उसलाई चाहिँ त्यो पेट पनि है नदुख्ने भयो अरे टाउको पनि नदुख्ने भयो कहिलेकाहीँ मात्रै टाउको दुख्ने भयो अझ बढी त्यो इनर्जी प्राप्त गर्यो अनि त्यो एसिड रिफ्लक्स भन्छ त्यो यताबाट ग्यास्ट्रिक चाहिँ माथि आउने हुन्छ नि त्यो पनि भएन र यो चाहिँ प्रकारको काइन्ड अफ क्रेजी जनै भयो अरे उसको लागि त्यस्तो चेन्ज आयो भन्छ उसले. देयर आर वेज टु गेट प्रोटिन आउटसाइड अफ एनिमल्स है अनि कतिचोटि त्यो हाम्रो शरीरमा प्रोटिन पाउनको निम्ति मासुै खानुपर्छ भन्ने छैन अन्य स्रोतहरूबाट पनि प्रोटिन पाउँछ भन्छ यहाँ. I eat a lot of beans and chickpeas है उसले चाहिँ विभिन्न किसिमका केराउका कुराहरू सिमीका कुराहरू गेडागुडी चाहिँ उसले बेसमरी खान्छु त्यो मासुको साटो प्रोटिन पाउनको निम्ति भन्छ उसले. एन्ड देयर आर एन abundance of vegetables that I can incorporate into my diet. त्यहाँ थुप्रै प्रकारको चाहिँ नि सागपात सब्जीहरू छन् जसले मेरो त्यो डाइटमा खानेकुरामा चाहिँ म त्यसलाई राख्न सक्छु. There are many options for your favorite non-vegan foods. You don't have to give up your favorite food to be vegan. अनि थुप्रै प्रकारको तपाईको मनपर्ने हुन्छ त्यो नन भेगन फुड्सहरू पनि छन्. तपाईले हैन एउटा भेगन बन्ने कारणले गर्दा तपाईले आफ्नो मनपर्ने फुड खाने चाहिँ त्याग्नुपर्ने आवश्यकता पनि होइन. यो चाहिँ स्वतन्त्र इच्छाको कुरा हो भनेर चाहिँ यो राइटरले भन्छन् है त. खास गरी यहाँनेरि चाहिँ यो उसले चाहिँ त्यो जुन किसिमले खानेकुराहरू एकदम अनकन्ट्रोल्ड रूपमा हैन त्यो जङ्क फुडहरू खाने विभिन्न कुराहरू खाँदै गर्दा ऊ मोटाउँदै गएको कुरोहरू
अनि पछि उसले चाहिँ त्यो 30 डेज पोडकास्ट हेरेर अनि उसले चाहिँ त्यो के खाने के नखाने यी सबै कुराहरूको गरेर ऊ पछि शाकाहारी बनेर अनि उसलाई चाहिँ त्यो दुधजन्य चिजहरू खाँदा समस्या भएको पत्ता लगाएर त्यो समस्या दिने खानाहरू चाहिँ उसको डायटबाट हटाइदियो र त्यसपछि ऊ हेल्दी भएको र तर यी सबै कुरा चाहिँ मांसाहारी हुनेले मासु छोड्नै पर्छ भन्ने कुरा पनि होइन। तपाईँको के फेभरेट छ, शरीरलाई के गर्दा फाइदा हुन्छ त्यो अनुसार पछाउने भन्ने खालको एउटा सन्देश छ। तर उसले चाहिँ म कसरी भेगन भएँ अथवा शाकाहारी भएँ भन्ने कुरा चाहिँ उनले आफ्नो यो आर्टिकलमा यो लेखमा उसले राइटरले बताएका छन्। सो एडप्टेड फ्रम एन आर्टिकल बाई जेसिका शार्फ है, पब्लिस्ड अन गोन्टो20 अरे है त, के हो यो जेन्ट20 रहेछ यहाँ। यो चाहिँ कहाँ .com जेन्ट20.com प्रकाशित भएको यो लेख चाहिँ कसले लेखेको, जेसिका शार्प भन्ने व्यक्तिले लेखेको र जेन्ट20.com चाहिँ यो पब्लिस भएको एउटा आर्टिकल चाहिँ यहाँनिर राखेको रहेछ। ओके, सो अब हामी तल जाउँ एमा। मिनिङ्स अफ द सम अफ द वर्ड्स आर गिभन बिलो, डिसाइड विच वान अमङ देम इज द कन्टेक्स्चुअल वान भनेको छ होइन। यहाँ चाहिँ मिनिङ्स अफ सम अफ द वर्ड्स आर गिभन बिलो, केही यो शब्दको केही मिनिङहरू चाहिँ यहाँ दिएको छ। डिसाइड विच वान अमङ देम इन द कन्टेक्स्चुअल वान भनेको छ। अनि कुन चाहिँ यो चाहिँ एकदम समसमायको एकदम सन्दर्भिक छ भनेर त्यो छान्नु भनेको छ। अलरेडी मैले यहाँ छानेको छु। चियर्डको के हो त, टु साउट लाउडली, टु सो सपोर्ट अर फ्रेज फर समबडी। यहाँ चाहिँ टु इन्करेज समबडी अर टु गिभ देम होप अर कम्फोर्ट भनेको छ, तर त्यो होइन। तर तल आएको चाहिँ हो एन्सर। जस्तै कन्सिस्टेन्टलीको चाहिँ के छ तल, अलवेज द सेम है त। यो पनि 2 को राइट एन्सर हो, 1 को होइन। सीमा इलिमिनेटिङ भनेको चाहिँ रिमुभिङ अर गेटिङ रिड अफ समथिङ है त, हटाउनु के केही कुरा चाहिँ हटाउनु। अब डायरीको के हो त, मिल्क चिज एन्ड अदर मिल्क प्रडक्ट्स है त, दुधबाट बन्ने दुध र दुधबाट बनेको चिज र अन्य दुधको प्रडक्ट्सहरू उत्पादनहरू। त्यसै गरी इन्कर्पोरेट भनेको चाहिँ इन्क्लुड समथिङ सो द्याट इट फर्म्स अ पार्ट अफ समथिङ भनेको छ है त। ओके, अब तल हामी जाउँ बीमा। युज द एबभ वर्ड्स टु फिल इन द ग्याप्स बिलो भनेको चाहिँ माथि दिएको ती शब्दहरूलाई चाहिँ तल खाली ठाउँमा भर्नु भनेको छ। ओके, एमा डिस्पाइट आवर रिक्वेस्ट द म्यानेजर कन्सिस्टेन्टली डिनाइड द चेन्जेस वी वान्टेड टु ब्रिङ है त। कन्सिस्टेन्टली चाहिँ त्यो चाहिँ के हो, कन्सिस्टेन्टली त्यसको राइट एन्सर हो। बीमा छ द प्लान फर इलिमिनेटिङ द रिस्क अफ न्युक्लियर वेपन्स इज स्टिल लिङ्गरिङ। अब यसको राइट एन्सर के हो त, इलिमिनेटिङ है त, हटाउने। ओके, कन्सिस्टेन्टली भनेको निरन्तर भयो, इलिमिनेटिङ भनेको हटाउने भयो। अब द अडियन्स क्ल्याप्ड एन्ड चियर्ड व्हेन सी स्टुड अप टु स्पिक। चियर्ड भनेको खुसी मनाउनु होइन। त्यसै गरी डीमा दिस डिजाइन्स इन्कर्पोरेट द बेस्ट फिचर अफ आवर अर्लियर मोडल्स है त, इन्कर्पोरेट। ओके, अब त्यसै गरी तल मेनी पिपल फाइन्ड इट डिफिकल्ट टु डाइजेस्ट मिल्क एन्ड गेट अ स्टोमेक एक इफ दे इट डायरी प्रडक्ट्स है त। अब तल सीमा हामी जाउँ। डिसाइड वेदर द गिभन सेन्टेन्सेस आर ट्रु अर फल्स है त। अब यसलाई चाहिँ हामी अलिकति साह्रो। ओके, यहाँ के भनेको छ, द राइटर स्टार्टेड गेनिङ वेट वेन सी वाज एट कलेज। यो चाहिँ फल्स हो है। त्यसै सी लिसन टु ओन्ली 30 पोडकास्ट द्याट गाइडेड अर टु लिभ अ होलिस्टिक लाइफ। यो पनि फल्स हो। अलमोस्ट 30 पोडकास्ट भनेको छ त्यहाँ, यहाँ चाहिँ ओन्ली 30 पोडकास्ट भनेको छैन है त। त्यसले गर्दाखेरि त्यो फल्स भयो है।
सीमा सी बिकेम भेगन बिकज सी डिड नट लाइक नन भेज फुड यो पनि के हो फल्स है उसले चाहिँ नन भेज फुड लाइक नगरेर होइन तर ऊ चाहिँ नन भेज फुड लाइक गर्दा गर्दै पनि उसले चाहिँ भेगन बन्न पुगेको छ शाकाहारी बन्न पुगेको छ है त कटिङ अफ हर डाइट वाज एन इजी टास्क फर द राइटर ट्रु है उसको लागि चाहिँ इजी भएको छ त्यो अनि ईमा चाहिँ अकर्डिङ टु द राइटर हियर देयर इज फुड आउटसाइड अफ एनिमल्स फ्रम विच सी क्यान गेट प्रोटिन त्यो पनि ट्रु हो होइन एनिमल बाहेक भन्दा पनि अरू जस्तै सिमी गेडागुडी विभिन्नबाट पनि प्रोटिन पाउन सक्छ भनेर उनले भनेका छन् राइटरले ओके अब हामी यहाँ जाउँ ल अलिकति सानो बनाउनु पर्छ होला यहाँ धेरै आउट अफ उसमा गयो त्यसले गर्दाखेरि यति गरौँ है त ल एन्सर दिस क्वेसन्स हु आर भेगन्स अब एन्सर चाहिँ भेगन्स आर पिपुल हु डु नट इट एनी प्रडक्ट्स द्याट कम फ्रम एनिमल्स है त बीमा when did the writer start gaining the weight she started gaining weight after college है त who first started to become vegan in the writer's family her aunt and uncle were the first to become vegan है त D मा mention the reason for which the writer became a vegan है त she became vegan because her body did not feel good with certain foods, especially dairy, and she wanted to live a healthier, holistic lifestyle. होइन अब यहाँ चाहिँ do you think यहाँ भनेको चाहिँ what was the impact of Whole30 on the writer? Whole30 helped her understand होइन यहाँ understand which foods made her feel bad after its she had fewer stomach ache, more energy and less acid reflux है त यहाँ है ओके अब यसको एन्सर चाहिँ यहाँ छ ओके डु यु थिङ्क अल द न्युट्रिसन needed for our body can be achieved from non-veg food? How? Yes. A balanced non-veg diet provides all major nutrients, protein, vitamins, minerals, iron, B12, and healthy fats. Foods like meat, fish, eggs, and milk contain complete protein and essential nutrients needed for growth and energy. यसको एन्सर त्यो भयो है त अब हामी तल जाउँ Has any incident caused you to adopt or avoid eating of particular food items? Discuss. अब यसको एन्सर चाहिँ यहाँ यसरी राखेको छ you can give your own answer okay तर हामीले चाहिँ यसरी यहाँ राखेको छौँ okay Yes, an incident did cause me to avoid a particular food. Once I ate a lot of junk food in one day and ended up with a severe stomach ache. After that, I started avoiding too much fried or processed food. Now I focus more on fruits, vegetables, and homemade meals because I feel healthier and have more energy. अब ईमा छ Has any incident caused you to adopt or avoid eating? त्यो माथि एन्सर गइसक्यो यसको यहाँ अब pronunciationमा जाउँ Listen to your teacher pronounce the word and notice the letters that remain silent भनेको छ Depth, muscle, leisure, comb, design, psychology, knee, hair, calf, atom, scene, foreign. Okay. अब यहाँनिर चाहिँ छ study the picture below, tell the story भनेको छ यहाँ चाहिँ यस्तो छ यो यहाँनिर यो पिक्चरको स्टोरी यहाँबाट सुरु गरेछ है त ल Once upon a time, a boy found a baby bird in his garden. He took the bird into his house and kept it inside a cage.
In the following days, groups of birds came and made noise. The next day, more birds came and made noise again. The boy realized that they wanted the baby bird to be free. So he set the baby bird free. The birds became very happy. यसरी एउटा स्टोरी यहाँ बनायो यो. यसले एउटा चरा भेटेको छ, पिंजडामा राखेको छ, अनि यहाँ चराहरू आएर कराएका छन्. त्यसपछि फेरि पनि चराहरू आएर कराएका छन्. त्यसपछि यसले फ्री गरिदिएको छ चरालाई, अनि बर्ड्सहरू चाहिँ इन्जोय गरेका छन् है त. अब ग्रामर 1 मा जाउँ. Underline the verbs in the following sentences and identify their tenses. One example has been given. है जस्तै ओके यहाँ चाहिँ के छ, one example is के example मा चाहिँ the incident changed my life completely. simple past है त यो चाहिँ. ओके अब तल त्यस्तै गरी We had a cow at our home. Verb भनेको had भयो, tense भनेको चाहिँ simple past भयो है त. ओके अनि had. त्यसै गरी यहाँ छ B मा I felt as if I was taking away somebody else's right. चाहिँ verbs भनेको felt भयो, was taking भनेको tense, was taking and tense, felt simple past, was taking past continuous है त. ओके felt र was taking भनेको चाहिँ के हो, verbs भयो. टेन्समा लाँदाखेरि felt भनेको simple past भयो, was taking भनेको past continuous भयो. अनि त्यस्तै by the time my mother came to me, I had already drank all the milk. Verbs के हो, came, had drank. टेन्स came चाहिँ के भयो, simple past भयो, had drank भनेको past perfect भयो है त. ओके त्यसै गरी verb यहाँ चाहिँ my mother was serving food for my father when he started talking with me. Verbs was serving, started. Tenses मा चाहिँ के हो त, was serving चाहिँ past continuous भयो, started चाहिँ simple past हुन्छ है त यो. ओके जस्तै E मा perhaps I was not prepared to share the real reason भनेको छ. जस्तै verb चाहिँ was, यो was verb भयो, prepared पनि के हो त, verb भयो. अब टेन्समा लाँदाखेरि चाहिँ was चाहिँ simple past tense हुन्छ, prepared चाहिँ के हुन्छ, past participle used with was है त. So answer this question in complete sentences भनेको छ. What did you eat yesterday evening? I ate rice, vegetables and lentil soup yesterday evening. What were you doing when the teachers came into the classroom this morning? I was reading my textbook when the teacher came into the classroom this morning. Why had your mother cooked when you reached home yesterday? What had your mother cooked when you reached home yesterday? My mother had cooked chicken curry and rice when I reached home yesterday. Okay. What did you see as soon as you opened the door this morning? I saw my pet dog sitting near the door as soon as I opened it this morning. Okay. त्यसपछि had the class already started when you reached school yesterday? Yes. The class had already started when I reached school yesterday. Okay. C मा चाहिँ complete the sentences with the correct form of the verbs given in the brackets. The car hit the tree while the driver was talking on the phone. Either. The bus had left the stop before I reached there. A boy digging the field when his father saw him. Either. त्यसै गरी
When I woke up, woke up, the birds were chirping, है त chirping. I had not done anything wrong, but my friends still shouted at me. है एपमा चाहिँ my father had ordered the food before I reached home. Asma, the girl speaks quite fast, so we didn't understand her. Right? Okay? Let's do a little bit. Okay, let's move forward. The customers had ordered the food at the counter before the waiter came to their table. What were you doing when I called you yesterday evening? So यो रेडमा सबै एन्सरहरू हो है बिचमा राखेको. अब लिसनिङ पार्टमा जाउँ. Look at the picture and answer these questions. Who do you think these people are? They are travelers waiting for a bus. Where are they? They are at a bus stop. Listen to the audio and complete the sentences. Okay. Use one word only. Jastै फर्स्टमा the incident happened when the speaker was going to gym. है जिममा गयो भनेर भनेको छ त्यहाँ. ओके. त्यसै गरी बीमा he did not call his parents because they were out of for the evening. Parents है त एन्सर. सीमा छ wait अथवा instead of calling the parents or taxi, he decided to wait for a bus in the bus shelter. D मा छ music. He got his phone out and listened to some music. E मा he saw a frightening guy dressed in thick layers of clothing walking slowly towards him. Frightening चाहिँ answer हो है त. So अब तल हेरौँ. Listen to the audio again and write whether these statements are true or false. The man seems average and smart. True. The bus arrived on its scheduled time. False. The man grabbed the speaker's bag. त्यो पनि false हो. The speakers ran away to another bus stop. True. The man followed the speaker to another bus stop. Too. यो चाहिँ true. Okay. अब तल जाउँ हामी. What would you do if you were in the speaker situation? Tell your friends. If I were in the speaker situation, I would try to stay calm, keep my phone ready, and move to a busier or safer place. I would also avoid interacting with the suspicious person and wait for help or the bus to arrive. त्यसै गरी तल जाउँ अब राइटिङमा. arrange the sentences in order to make story. यो चाहिँ ठ्याक्कै अर्डरमा चाहिँ बनाउँदाखेरि BA1. Once upon a time, rich businessman asked wise man when his son away from his bad habits. This is it 2 मा यहाँ D मा जान्छ. The man took his son to a garden and asked him to pull out of tiny plants. 3 मा कहाँ गयो यहाँ I मा. The boy held the plant between his thumb and forefinger and pulled it out easily. 4 मा कहाँ गयो यहाँ A मा. Now he said, bad habits are like them. It is easy to pull them out when they are young, but it is impossible to uproot them later. This is 5 ma. Yeah. Later he asked him to uproot a slightly bigger plant. This was 6 ma. He grasped the trunk, but
was impossible for him. 7 मा finally he asked him to uproot a guava tree. 8 मा and he had to struggle for it. त्यसै 9 मा this session changed the son's life completely. यसरी यो अर्डरमा राखेर स्टोरी कम्प्लिट भएको छ. ओके अब तल जाउँ हामी. स्टडी the following pictures and write a story based on them. You can start the following way. है त. जस्तै once upon a time there was a little boy named Saman in a city. Sanam in city भनेर यहाँ यस्तो छ. यो पिक्चर यहाँ. सो यहाँ हामीले देख्छौँ. Once upon a time there was a little boy named Sanam in a city. Sanam loved playing in the park near his house. One sunny morning, he saw a small kitten stuck on a tree. The kitten was scared and could not climb down. Sanam carefully climbed the tree and rescued the kitten. He carried it home and gave it milk and warmth. From that day on, Sanam learned to help animals in need and became known as a kind-hearted boy in his neighborhood. है त. यो स्टोरी पनि यसरी कम्प्लिट भयो र अब आजलाई यति नै गर्छौँ. सो युनिट 16 को रिडिङ 2 चाहिँ हामी पछि हामी सेकेन्ड उसमा हामी ल्याउँछौँ अर्को भिडियोमा. र आजलाई यति नै. सो गुड बाई एभ्रिवान.